वेल म अघि डिस्कस गर्दै थिएँ भेरी सरी फर द टेक्निकल प्रब्लम पढाउँदा पढाउँदै बत्ती गयो सो लेट मी जस्ट कम रिमाइन्ड यु द सेम म कुरा गर्दै थिएँ आर्टिफिसियल रेडियो एक्टिभिटीको आर्टिफिसियल रेडियो एक्टिभिटी भनेको इट इज अल्सो द वान अफ द स्पोन्टेनियस प्रोसेस हो यसमा चाहिँ के हुन्छ त भन्दाखेरि आर्टिफिसियल्ली ट्रान्समिटेड इलिमेन्टहरू चाहिँ के हुन्छ यसले चाहिँ इमिट गर्छ रेडिएसनहरू र यसका इक्जाम्पलहरू भनेको आइसोटप अफ कार्बन नाइट्रोजन आइसोटप अफ अल्मोनियमहरू पर्छ ओके लेट मी जस्ट डिस्क्राइब हियर द प्रोसेस अफ द process of spontaneous emission of radiation by artificial transmutation of elements is called artificial radioactivity. For example, uh, isotopes of nitrogen, isotope of carbon, isotope of sodium, isotopes of aluminum, etc. They are the artificial radioactivity. Well, अब हामी यसको कजेज अफ रेडियोएक्टिभिटीको कुरा गर्छौँ कजेज भनेको चाहिँ सिम्पल छ कजेजको कुरा गर्नु पर्दाखेरि वी अल नो द्याट द मेन कजेज अफ रेडियोएक्टिभिटी इज द अनस्टेबल न्युक्लियस अनस्टेबल न्युक्लियस हुनु नै यसको के हो त मेन कज हो अनस्टेबल न्युक्लियस हुने जति चाहिँ के हुन्छ नि त स्टेबल बन्न खोज्छन् दे आर द एन्ड द्याट इज द वान अफ द कजेज ओके अब तपाईँहरूलाई कहिले काहीँ सर्ट क्वेसनहरूमा सोध्न सक्छ हामी अब डिफ्रेन्ट रेडियो एक्टिभ पार्टिकल्सहरूको कुरा गरौँ जस्तो अब अल्फा पार्टिकल बिटा र गामा त्यसको प्रोपर्टिजहरूको बारेमा तपाईँहरूलाई क्वेसन सोध्न सक्छ वेल फर्स्टली म तपाईँहरूलाई डिस्कस गर्छु द प्रोपर्टिज अफ अल्फा प्रोपर्टिज अफ अल्फा पार्टिकल properties of alpha particles प्रोपर्टिज अफ अल्फा पार्टिकलको कुरा गर्नु पर्दाखेरि म सुई लेख्दै तपाईँहरूलाई डिस्क्राइब गर्छु ओके एक नम्बरमा तपाईँहरूलाई एक्जाममा सोध्न सक्छ वाट आर द प्रोपर्टिज अफ अल्फा पार्टिकल भनेर अल्फा पार्टिकल्स आर द हेलियम न्युक्लाई अल्फा पार्टिकलहरू भनेको हेलियम न्युक्लाईमा पर्छ वेल एउटा हो एन्ड सेकेन्ड वान इज द दे आर पोजिटिभली चार्ज पार्टिकल अफ इलेक्ट्रोनिक चार्ज ट्वाइस ई पोजिटिभ चार्ज पार्टिकल हो र त्यसको चाहिँ इलेक्ट्रोनिक चार्ज ट्वाइस ई हुन्छ एन्ड थर्ड नम्बरमा दे आर डिफ्लेक्टेड बाई इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड इलेक्ट्रिक र म्याग्नेटिक फिल्डले चाहिँ यसलाई के गर्छ डिफ्लेक्ट गर्छ वेल magnetic fields अर्को property they affect photographic plate very favorably भनेको एकदम थोरै मात्र के गर्छ त
यसले चाहिँ फोटोग्राफिक प्लेटलाई चाहिँ के गर्छ एफेक्ट गर्छ। अर्को 5 नम्बरमा द rest mass of alpha particle is equal to 6.4 into 10 to the power minus 27 kg, which is about 4 times than the mass of proton. Well, यो भयो, these are the properties of alpha particle. Okay, let me go through the second properties of second particle, that is beta particles. Properties of beta particles. एक नंबरमा beta particles are the fast moving electron. यी चाहिँ एकदमै फास्ट मुभिङ इलेक्ट्रोनहरू हुन्। वेल फास्ट मुभिङ इलेक्ट्रोन्स। अर्को अब अल्फा पार्टिकल पोजिटिभली चार्ज पार्टिकल हो भने बीटा पार्टिकलहरू भनेका चाहिँ नेगेटिभली चार्ज पार्टिकल हुन्। दे आर नेगेटिभली चार्ज्ड particles of electronic charge minus 1.6 into 10 to the power minus 19 coulomb. 3 नम्बरमा अब अर्को the rest mass of beta particles is 9.1 into 10 to the power minus 31 kg. वेल बीटा पार्टिकल को रेस्ट मास चाहिँ यति हुन्छ। अर्को भनेको दे आर अल्सो डिफ्लेक्टेड बाई सिमिलर प्रोपर्टी हेर्नु है, अल्फा र बीटा पार्टिकल को दुईटै चाहिँ इलेक्ट्रिक र म्याग्नेटिक फिल्डबाट डिफ्लेक्ट हुन्छन्। दे आर डिफ्लेक्टेड by electric and magnetic field. अर्को they affect photographic plate more strongly than alpha particle. अल्फा पार्टिकल भन्दा मोर स्ट्रङली के हुन्छ त यसले चाहिँ फोटोग्राफिक प्लेटमा चाहिँ के गर्छ त एफेक्ट गर्छ। दिस इज ऑल अबाउट द properties of beta particle. Let me go through the next one, that is properties of gamma rays or gamma particles, or we can say gamma rays. Okay, gamma rays को property को कुरा गर्दा एक नम्बरमा gamma rays are electromagnetic waves of very short wavelength. यी चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेव्सहरू हुन् र एकदमै यसको चाहिँ सर्ट वेभलेन्थ हुन्छ। नाउ नेक्स्ट द सेकेन्ड वान, दिस गामा पार्टिकल आर चार्जलेस पार्टिकल। यसको चार्ज हुन्न, जस्तो अल्फा पार्टिकलको पोजिटिभ, बीटा पार्टिकलको नेगेटिभ, यसको चाहिँ चार्ज हुन्न। दे आर चार्जलेस पार्टिकल्स। कम्पेयर गर्न सजिलो छ। अर्को 3 नम्बरमा र रेस्ट मास पनि यसको हेर्दाखेरि रेस्ट मास अफ गामा पार्टिकल इज 0।
mass of gamma rays is 0. यसको चाहिँ 0 रेस्ट मास हुन्छ. They are not deflected by electric and magnetic fields. Also, they affect photographic plate more intensely than अल्फा एन्ड बीटा पार्टिकल. अल्फा र बीटा पार्टिकल्स भन्दा पनि यसले ज्यादा इफेक्ट देखाउँछ फोटोग्राफिक प्लेटमा पनि. ओके, दिज आर द प्रोपर्टिज अफ सम अफ द पार्टिकल, द्याट इज अल्फा बीटा एन्ड द गामा पार्टिकल. अब हामी भेरी भेरी इम्पोर्टेन्ट टपिकको डिस्कस गर्छौँ, द्याट इज द लज अफ रेडियोएक्टिभ डिसइन्टिग्रेसन. लज अफ रेडियोएक्टिभ disintegration. ओके, लज अफ रेडियोएक्टिभ डिसइन्टिग्रेसनको कुरा गर्दाखेरि रेडियोएक्टिभ डिसइन्टिग्रेसनमा ब्याकुरेलले 3टा लजहरू यसरी रदरफोर्ड र हुन्छ नि ब्याकुरेलले यो रेडियोएक्टिभिटी डिस्कभर गरिसकेपछि फेरि रदरफोर्ड र सोडीले चाहिँ के गरे त भन्दाखेरि यसलाई चाहिँ सिम्पल ल दिएका छन्. रेडियोएक्टिभ डिसइन्टिग्रेसनको सिम्पल लहरू दिएका छन् र देयर आर 3 लज अफ radioactive disintegration. Okay, there are 3 laws of radioactive disintegration and we just discussed about it. Now the first law ko kura garnu, the laws are described below. well, एक नम्बर लले के भन्छ त भन्दाखेरि रेडियोएक्टिभिटी इज अ ऱ्यान्डम एन्ड द स्पोन्टेनियस प्रोसेस. यो हामीलाई थाहा भइसक्यो, रेडियोएक्टिभिटी भनेको ऱ्यान्डम र स्पोन्टेनियस प्रोसेस हो र इट इज नट एफेक्टेड बाई द एक्सटर्नल टेम्परेचर प्रेसर भनेको एक्सटर्नल फ्याक्टरहरूले यसलाई कुनै पनि के गर्दैन, एफेक्ट गर्दैन. द्याट इज वान अफ द ल. नाउ वी क्यान से द रेडियोएक्टिभिटी इज अ random and spontaneous process and is not affected by external conditions like temperature, pressure, electric field, magnetic field, etc. और नेक्स्ट वान अर्को भनेको के हो त भन्दाखेरि ड्युरिङ डिसइन्टिग्रेसन, जब डिसइन्टिग्रेसन हुन्छ इच एटम इमिट्स ओन्ली वान पार्टिकल, आइदर अल्फा पार्टिकल और बीटा पार्टिकल एट अ टाइम. भनेको जब डिसइन्टिग्रेसन हुने टाइममा चाहिँ यसले चाहिँ एउटा मात्र पार्टिकल चाहिँ फ्याल्छ. भनेको एकैचोटिमा सबै पार्टिकल चाहिँ यसले फ्याल्न सक्दैन. भनेको कुनै 2टा पार्टिकल पनि फ्याल्दैन. भनेको सिंगल पार्टिकल मात्र एकचोटिमा चाहिँ के गर्छ त इमिट गर्छ. ओके, द्याट इज अनदर laws, that is during disintegration each atom emits only one particles
that is alpha or beta at a time. At a time. And third one, now third law is very important one. यो third law ले नि डिके ल पनि भन्छ यसलाई, डिके ल दिन्छ र डिके इक्वेसन हामी थर्ड लबाटै डिके इक्वेसन हामी निकाल्छौँ. द्याट इज के हो त भन्दाखेरि नम्बर अफ एटम डिसइन्टिग्रेसन per second is directly proportional to the number of atom present at that instant, at the time भन्छ. द्याट इज द अल्सो नोन एज द डिके ल. त्यो भनेको चाहिँ के हो त भन्दाखेरि द रेट अफ disintegration, the rate of disintegration is directly proportional to the number of atoms present at that time. This is also known as decay law. This is known as decay law. Decay law के हो भन्नु भने this is the decay law. Suppose जस्तो we can say this is also known as decay law. अब हामी decay equation find out गरौँ, तीनैले सबै कुराहरू क्लियर हुन्छ. And this is also very very important one, that is decay equation. Mostly धेरै जस्तो एक्जाममा सोध्ने क्वेसन, that is decay equation. Find out the deduce the decay equation भनेर चाहिँ तपाईहरुलाई क्वेसन सोध्छ. त्यसमा के हो त भन्दाखेरि let us consider a radioactive substance initially contains and not atoms. ओके, कुनै पनि डिसइन्टिग्रेसन हुन आँटेको सब्स्टान्सको सपोज सुरुमा चाहिँ इनिशियली एन्ड नट एटम्स छ अरे हैन. अनि लेट n क्यापिटल N बी द नम्बर अफ अनडिकेड एटम्स लेफ्ट एट एनी टाइम टी भनेको डिसइन्टिग्रेसन भयो. सपोज डिसइन्टिग्रेसन भइसकेपछि यहाँ नम्बर अफ एटम्स चाहिँ बाँकी रह्यो, डिसइन्टिग्रेट हुनलाई चाहिँ बाँकी रह्यो भने according to third law, that is according to decay law, that is rate of disintegration भनेको हुन्छ नि, भनेको त्यो टाइममा बाँकी रहेको सब्स्टान्सेसको रेट हुन्छ जुन डिसइन्टिग्रेट हुन बाँकी रहेको सब्स्टान्सेस एट द्याट टाइम, द्याट इज डिटी, इज डाइरेक्टली प्रोपोर्सनल टु द नम्बर अफ एटम रिमेन्स एट द्याट इन्स्ट्यान्ट. भनेको त्यो टाइममा चाहिँ बाँकी रहेको सब्स्टान्सेससँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ. हामी प्रोपोर्सनलिटी साइन हटाउनको लागि कुनै एउटा कन्स्ट्यान्ट इन्ट्रोड्युस गर्छौँ. यहाँ चाहिँ मैले कन्स्ट्यान्ट के लिए लाम्डा लिए, लाम्डा यान. अनि यहाँ मैले नेगेटिभ साइन लिएँ. अब यसको नेगेटिभ साइनको मिनिङ पनि यहाँनिर आउँछ. वेयर लाम्डा इज proportionality constant which is known as decay constant. यसलाई चाहिँ हामी decay constant भन्छौँ. and negative sign indicates that the decaying of atoms, एटम डिकेइङ भइराखेको भएर यसलाई चाहिँ नेगेटिभ साइन ले चाहिँ डिकेइङ भइराखेको छ भन्ने कुरा चाहिँ बुझाउँछ. वेल, अब हामी के गर्न सक्छौँ,
uh, here from equation 1 त्यसलाई इक्वेसन 1 दिउँ अनि फ्रम इक्वेसन 1 dn मैले लाइक टर्म एकतिर लिएँ यानलाई यतैपट्टि लिएर मैले डिभाइड गरेँ र dt लाई उतापट्टि लिएर माइनस लाम्डा dt यसरी राख्न सकिन्छ वेल नाउ इंटीग्रेटिंग बोथ साइड getting on both sides वेल इंटीग्रेशन बोथ साइड गरौँ इंटीग्रेशन बोथ साइड गर्दाखेरि यसको इंटीग्रेशन यानबाट यान नटसम्म यसको इंटीग्रेशन दैट इज dn बाई यान र यसको माइनस लाम्डा यो कन्स्टेन्ट भइहाल्यो dt को इंटीग्रेशन फ्रम 0 टु टाइम t सम्म वेल अब यहाँबाट तपाईहरुले इंटीग्रेशन गर्दा के पाउनुहुन्छ भन्दाखेरि 1 बाई n dn भनेको चाहिँ के हो त log n हो ln or we can say log log लाई हामी के लेख्न सक्छौं ln लेख्छौं ln र ln that is capital ln log ln ओके log n यसको भनेको log n हो र यो भनेको चाहिँ यसको लिमिट चाहिँ कहाँदेखि कहाँसम्म भन्दाखेरि यान देखि यान नट सम्म इक्वल टु माइनस लाम्डा अनि यसको dt को इंटीग्रेशन t भयो यसको 0 देखि t सम्म ओके लिमिट यो भनेको के हुन्छ त भन्दाखेरि ln अनि यान को ठाउँमा एकचोटी के आउँछ त यान नट आउँछ एकचोटी यान आउँछ सरी यान नट देखि यान सम्म है यान नट देखि यान सम्म यहाँ उल्टो भएछ यान नट देखि यान सम्म ओके यान नट देखि यान सम्म भनेपछि यहाँनेरि के हुन्छ त भन्नुहुन्छ भने जस्तो एकचोटी ln यान भयो माइनस ln यान नट भयो एकचोटी मैले यान को ठाउँमा यान राखेँ अनि यान नट को ठाउँमा फेरि यान नट आयो एकचोटी वेल अब यो फेरि इंटीग्रेशन के हुन्छ माइनस लाम्डा अनि t मात्र हुने भयो दैट इज एकचोटी t राख्ने एकचोटी 0 राख्दा त्यो माइनस 0 भयो ओके यति भयो अब यस पछाडी हामी यो यहाँनेरि देख्न सक्नुहुन्छ यहाँ माइनस छ त्यही भएर लगमा लगारिदम पढ्नु भएको छ भने यसलाई हामी के लेख्न सकिन्छ ln यान बाई यान नट लेख्न सकिन्छ यहाँ म तपाईहरुलाई देखाउन सक्छु यस्तो यदि log अफ यान माइनस log अफ यान नट छ भने यसलाई हामी log अनि यान बाई यान नट यो माइनस भएकोले गर्दा डिभाइड हुन्छ यहाँ प्लस थियो भने त्यो मल्टिप्लाई हुन्थ्यो ओके त्यो कुराहरु हामी लोगारिदमको यो रुल्स हो लोगारिदम रुल्स अनुसार चाहिँ त्यो कुरा गर्न सक्छौं इक्वल टु माइनस लाम्डा t वेल अब यो लग लाई म उतापट्टि लग्छु लग उतापट्टि जाँदाखेरि एन्टी लग बन्छ एन्टी लग भनेको के हो त भन्दाखेरि e को पावर माइनस लाम्डा t र यसैलाई चाहिँ हामी लेख्दाखेरि n इक्वल टु क्रस मल्टिप्लाई गर्दा n नट e को पावर माइनस लाम्डा t very important one this is very important relation यो न्यूमेरिकललाई पनि तपाईहरुलाई काम लाग्छ यसमा तपाईहरुले बुझ्नु पर्ने कुराहरु हेर्नुस् त दिस इज द डिके इक्वेसन यही इक्वेसनलाई चाहिँ हामी डिके इक्वेसन भन्छौं र यसमा बुझ्नु पर्ने कुराहरु के छ भन्दाखेरि यान भनेको नम्बर अफ एटम रिमेन एट दैट टाइम भनेको यान नट भनेको इनिशियल नम्बर अफ एटम हो त्यो डिसइन्टिग्रेट हुने पार्टिकलको इनिशियली यान नट वटा पार्टिकल थियो यान भनेको बाँकी रहेको पार्टिकल एट दैट टाइम टी टाइम पछि र यो लाम्डा भनेको चाहिँ के हो त डिके कन्स्ट्यान्ट हो भेरी एन्ड दिस इज अल अबाउट द डिके इक्वेसन र तपाईहरुलाई कहिलेकाहीँ व्हाट इज डिके कन्स्ट्यान्ट भनेर आयो भने डिके कन्स्ट्यान्ट यो लाम्डा भनेको त डिके कन्स्ट्यान्ट बुझिसक्नुभयो र डिके कन्स्ट्यान्ट डिफाइन गर्न आयो भने चाहिँ कसरी गर्दिने लेट मी जस्ट सो यु हियर डिके कन्स्ट्यान्ट okay decay constant how to define the ratio of number of atoms disintegrating per second to the number of
undecayed atoms present in radioactive substance is called decay constant. Decay constant, that is we can say lambda. decay constant को lambda हो, त्यो भनेको के हुन्छ dn by dt whole divided by n. okay, this is all about the decay constant. यसरी तपाईहरुले decay constant लाई डिफाइन गर्न सक्नुहुन्छ. अब हामी भेरी इम्पोर्टेन्ट कहिलेकाहीँ जोडेर यो न्यूमेरिकल अथवा तपाईहरुलाई लङ क्वेशनमै जोडेर हाफ लाइफ पनि निकाल भनेर सोध्न सक्छ. दैट इज अबाउट द हाफ लाइफ. ओके, हाफ लाइफ भनेको चाहिँ के हो त भन्दाखेरि यो टाइमसँग रिलेटेड. हेर्नुस् त यो वर्डले नि टाइमको रिलेटेड मिनिङ दिइराखेको छ. हाफ लाइफ भनेको के हो त भन्दाखेरि हाफ लाइफ अफ रेडियोएक्टिभ सब्स्टेन्स इज डिफाइन्ड एज द टाइम रिक्वायर्ड फर वान हाफ अफ द रेडियोएक्टिभ सब्स्टेन्स टु डिके. भनेको हाफ रेडियोएक्टिभ सब्स्टेन्सलाई डिके हुनलाई कति टाइम लाग्छ त्यो टाइमलाई चाहिँ के भनिन्छ त हाफ लाइफ भनिन्छ. एन्ड इट इज डिनोटेड बाई टी हाफ. यसलाई चाहिँ टी अनि तलपट्टि हाफले डिनोट गरिन्छ. एन्ड इट इज डिफाइन्ड एज the half-life of a radioactive substance is defined as the time required for one half of the radioactive substance to disintegrate. It is denoted by T half. It is denoted by T half. अब हेर्न सक्नुहुन्छ. अब हामी रिलेसन बिट्विन डिके कन्स्टेन्ट एन्ड हाफ लाइफ निकाल्छौँ. यहाँनिर रिलेसन बिट्विन डिके कन्स्टेन्ट एन्ड हाफ लाइफ. हेर्नुहोस् त डिके कन्स्टेन्ट र हाफ लाइफको रिलेसन के छ त हेर्दाखेरि we know the decay equation के हो त अघि भर्खर पढेको n इक्वल टु n नट e को पावर माइनस लैम्डा t. यो इक्वेसन हो. अब हेर्नुहोस् त हाफ लाइफमा फर हाफ लाइफको लागि तपाईको टाइम भनेको स्मल टी भनेको टी हाफ हुने भयो र n भनेको पनि के हुन्छ त हाफ लाइफको लागि n नट बाई 2 हुने भयो. n भनेको n नट बाई 2. यो इक्वेसन हामी इक्वेसन 1 मा पुट गरौँ त भनेको डिके इक्वेसन मा पुट गरौँ त. सो इक्वेसन 1 बिकम्स n को ठाउँमा n नट बाई 2 n नटै छ e को पावर माइनस लैम्डा अनि t भनेको के हुन्छ t हाफ हुने भयो. वेल, अब यहाँ हामी के गर्छौँ n नट क्यान्सल भयो. बाँकी रह्यो यहाँ 1/2 इक्वल टु e को पावर माइनस लैम्डा t हाफ. वेल, अब हामी यसलाई के गरौँ भन्दाखेरि अब हामी यसलाई चाहिँ क्रस मल्टिप्लाई गरौँ. वेल, यो क्रस मल्टिप्लाई गर्दाखेरि यो यता तल झर्छ. 1 बाई के हुन्छ त e को पावर माइनस लैम्डा t हाफ छ अनि इक्वल टु यो क्रस मल्टिप्लाई 2 हुन्छ. और वी क्यान से 2 इक्वल टु
यो चाहिँ माथि जाँदाखेरि ईको पावर प्लस माइनस थियो प्लस टी अनि 1/2 हुन्छ। ओके, टेकिङ लग अन बोथ साइड, अब हामी लग लिन्छौँ दुवैतिर, टेकिङ लग टेकिङ लग अन बोथ साइड। दुवैतिर लग लिँदाखेरि यहाँ लग 2 हुने भयो इक्वल टु लाम्डा टी हाफ अनि लग अफ के हुन्छ त यहाँनिर लग अफ ई हुन्छ। लग अफ ई भनेको भ्यालु कति हो त 1 हो र लग अफ ई भनेको भ्यालु 1 हुन्छ र वी क्यान सी हियर, हेर्न सक्नुहुन्छ तपाईँले यहाँनिर लग 2 भनेको यसको भ्यालु भनेको चाहिँ तपाईँको 0.693 आउँछ। ln2 भनेको 0.693 इक्वल टु के हुन्छ त यहाँ लाम्डा अनि टी हाफ भयो अनि विच इम्प्लाइज टी हाफ लाइफ भनेको कति हुन्छ त 0.693 अपन लाम्डा हुन्छ। एन्ड दिस इज एनदर रिलेसन फर हाफ लाइफ र डिके कन्स्टेन्टको रिलेसन, and this is very important for the numerical too. Well, thank you for the class. Now remaining topic will be discussed in the next class.